देखाउन चाहन्छु है। यहाँ चाहिँ गाउँले मान्छेहरू चाहिँ यहाँनिर घाँसहरू काट्न आउँछ हैन, दाउराहरू काट्छ यहाँनिर। अन्त यो चाहिँ सानो बाटो छ, निकै ठुलो जङ्गल छ, तर मैले सानो कम्ती मात्रै देखाउँछु आज चाहिँ, हुन्छ। पहिला चाहिँ यहाँनिर जङ्गलतिर अलैँचीहरू पनि रोप्थ्यो, तर अहिले चाहिँ रोप्दैन है। एकदमै रमाइलो यो जग्गा चाहिँ, उज्यालो खालके छ। अनि कतिले चाहिँ के गर्छ भन्दाखेरि यो जङ्गलमा चाहिँ सबै फाँडेर मजाले जङ्गललाई चिल्लो बनाएर के गर्छ, यहाँनिर मकैहरू पनि लगाएको छ हैन। यहाँ चाहिँ यो ढुङ्गा हो, यहाँ चाहिँ कतिजना घाँस काट्नेहरू आएर बस्छ, बिसाउँछ। हेर्नुहोस् यहाँनिर चाहिँ मकैहरू पनि यहाँनिर लगाएको छ। आजको वेदर चाहिँ यस्तो थियो है, खुल्ला आकाश, यो पारी बादलै बादल भएको। ब्युटिफुल। अब चाहिँ म कहाँ जाँदैछु भन्दाखेरि इभिनिङ वक। अघि चाहिँ मैले तपाईँहरूलाई दिउँसो चाहिँ म जङ्गल गएको थिएँ, अब चाहिँ म इभिनिङ वक जाँदैछु। एभ्रिडे इभिनिङ वक जान्छु राम्रो दिन भयो भने चाहिँ।